Hello everyone. In this video, we are going to learn about recursion. र recursion को यो फर्स्ट भिडियो हो र यो भिडियोमा चाहिँ हामी कन्सेप्ट अफ रिकर्जन बुझ्छौँ है त। र recursion को डेफिनेसनबाट जाउँ र recursion function is one which call it is safe है। र recursion function भनेको यस्तो खालको फंक्सन जसले चाहिँ आफैलाई कल गरिरहेछ भने त्यसलाई recursion function भन्ने रहेछौँ है त। र recursion function हुनको लागि के फिचरहरू चाहिन्छ भने फर्स्ट फिचर भनेको चाहिँ कुनै पनि एउटा फंक्सनले चाहिँ आफैलाई कल गर्नु पर्यो, त्यो फर्स्ट फिचर भयो। र सेकेन्ड कुरा चाहिँ के हुन्छ भनेदेखि चाहिँ तपाईको कुनै पनि एउटा रिकर्जन फंक्सन हो भने स्टपिङ कन्डिसन हुनुपर्छ है त। यदि स्टपिङ कन्डिसन छैन भनेदेखि चाहिँ के हुन्छ भने त्यो फंक्सन चाहिँ इन्फाइनाइट लुपमा चल्छ र त्यस्तो खालको फंक्सनलाई चाहिँ हामी रिकर्जन भन्दैनौँ है फेरि। सो अब हामी के गरौँ भने रिकर्जनको कन्सेप्ट बुझौँ न त है, कसरी चल्छ भनेदेखि रिकर्जन भनेको चाहिँ तपाईको एउटा यो मेन फंक्सन भयो। त्यसपछि मेन फंक्सनबाट हामी रिकर्स भन्ने एउटा फंक्सन कल गर्यौँ। फंक्सन कल गरिसकेपछि रिकर्जन भन्ने एउटा फंक्सन भित्र छिर्छ र फंक्सन भित्र छिरिसकेपछि रिकर्सलाई कल हुन्छ के। कल भएपछि तपाईको के हुन्छ भने योले माथि कल गर्छ, फेरि यहाँको स्टेटमेन्टहरु एक्जिक्युट हुन्छ, फेरि कल हुन्छ। कति बेलासम्म कल हुन्छ भनेदेखि जबसम्म चाहिँ यो कन्डिसन म्याच भइरहन्छ तबसम्म चलिरहन्छ है। र कन्सेप्ट अफ रिकर्जनले के भन्छ भनेदेखि तपाईको कुनै पनि एउटा फंक्सन चाहिँ अथवा द कन्सेप्ट अफ युजिङ द रिकर्सिभ फंक्सन टु रिपिट द एक्जिक्युसन द स्टेटमेन्ट मेनी टाइम्स इज कल्ड रिकर्जन के। सो भनेको मतलब कस्तो भनेदेखि चाहिँ तपाईले रिकर्सिभ फंक्सन युज गरेर कुनै पनि फंक्सनलाई तपाईले एक्जिक्युट गराइरहनु भएको छ भने त्यसलाई हामी रिकर्जन भन्छौँ है त। So in this way, we complete first part of recursion अथवा recursive function. अब सेकेन्ड फंक्सनमा चाहिँ हामी के गर्छौँ भने प्रब्लम स्टेटमेन्टहरु गर्छौँ। So thank you so much.